बडो मिक्सचर बनाउनुभन्दा पहिला चाहिने सामग्री 10 ग्राम नुनिया 10 ग्राम चुन र 1 लिटर पानी। आवश्यक मात्रामा हामीले 10 नुनिया चुनलाई थप्दै जाने र पानीलाई पनि थप्दै जाने। यति गरिसकेपछि हामीले चाहिँ हातको लागि हात सेप गर्नको लागि हातको लागि पन्जाको प्रयोग गर्ने सकिन्छ भने आँखामा चस्माको प्रयोग पनि गर्न सकिन्छ। त्यसैगरी मास्कको पनि प्रयोग गर्न सकिन्छ। तयार भइसकेपछि ध्यान दिनुपर्ने कुराहरू धातुको भाँडामा प्रयोग गर्नु हुँदैन, चुन नुनियालाई प्रयोग गर्नुहुन्न, बडो मिक्सचरलाई अथवा बडो मिक्सचरलाई प्रयोग गर्नुहुन्न र प्लास्टिकको बाल्टिनमा प्रयोग गर्नुपर्छ। बडो पेस्ट वा बडो मिक्सचर तयार गर्नुभन्दा पहिला हामीले चाहिँ यसलाई मुसिनो पारेर चाहिँ गऱ्यो भने छिटो घोल्न सकिन्छ। रुचाउनुभन्दा यो मुसिनो गरेर यसलाई पिस्नुपर्छ अनि सजिलो हुन्छ, एकदम घोल्न सजिलो हुन्छ। र साथै आवश्यक मात्रामा हामीले चाहिँ निलो र चुना घोल्नुपर्छ। बिस्तारै देखाउनेछु। अहिले चाहिँ चुना पिसिरहेको निलो पिसिरहेको अवस्था। चुना 10 ग्राम, निलो 10 ग्राम हालिसकेपछि घोल्ने छुट्टै भाँडामा हामीले चाहिँ घोल्नुपर्छ। अनि बिस्तारै घोलिसकेपछि बिस्तारै केही 5-10 मिनटसम्म घोल्ने। घोलिसकेपछि हामीले चाहिँ अर्को ठुलो भाँडामा चाहिँ हामीले बडो मिक्सचर तयार गर्नुको लागि सबै एकै साथमा खुनाउनुपर्छ। अब हामीले केही बेरपछि हामी खुनाउनेछौँ। फेरि हेर्नुहोस्, हामीले एकै नासको धारा गरेर चुना र निलो चुनालाई एकै नासको धारा बनाएर हालेर तलतिर घोल्ने हो। अहिले घोल्दाखेरि एकदम राम्रो हुन्छ। यसरी यसलाई घोल्दै यसरी घोल्दै यो एकै नासमा धारा हालिसकेपछि पऱ्यो भने यसरी घोलिसकेपछि अब हामीले चाहिँ चक्कु हालेर यो बडो मिक्सचर भयो कि भएन भनेर हामी चेक गर्न गइरहेको छौँ। अब हामीले चाहिँ यहाँ चक्कु डुबाउन गइरहेका छौँ। डुबाइसकेपछि अब नजिक 1 मिनट वा 30 सेकेन्ड हामी वेट गर्नुपर्ने हुन्छ। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। अब हामी निकाल्न गइरहेका छौँ। निकालिसकेका छौँ। अनि निकाल्दाखेरि चाहिँ खिया लागेको देखाएको छैन दर्शकबिन। यो खिया लाग्यो भने पुरा खैरो रङको देखाउँछ। यो सेतो देखाइरहेको छ, व्हाइट कलरको देखाइरहेको छ। किन भन्दाखेरि हामी चाहिँ चुन पहिले नै बेसी हालिरहेका थियौँ, त्यही भएर चाहिँ देखाएको छैन। न्युटनमा आइसकेको छ। यदि न्युटनमा आएन भने चाहिँ हामीले चुन थप्दै जाने साथीहरू। त्यसपछि अब हामीले छुट्टै भाँडामा हालेर चाहिँ अब लगाउनको लागि तयार हुने बडो मिक्सचर बनिसकेको छ। यतिखेर भने हामीले चाहिँ यस च्याउका बोट बिरुवामा हामीले बडो पेस्ट र बडो मिक्सचर लगाइसकेका छौँ। लगाएर पनि सुकिसकेको छ। दर्शकबिन तपाईँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ। बडो पेस्ट वा बडो मिक्सचर लगाउँदा एकदमै रङचङ्गी देखिएको छ। दर्शकबिन तपाईँले देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा। कृपया हजुरहरूले चाहिँ भिडियो अन्त्यसम्म हेर्नुहोला। भिडियोको बारेमा कुनै जानकारी नभए जानकारीको लागि यस भिडियो मार्फत जानकारी लिन सक्नुहुन्छ र भिडियोमा नबुझेको कुराहरू कमेन्ट गर्न सक्नुहुन्छ साथीहरू। भिडियो मन परे साथीहरू लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला। नजाने कुराहरू नथाहा कुराहरू कमेन्ट गर्न सक्नुहुन्छ। नबुझेको कुराहरू पनि तलको कमेन्ट बक्समा या फेसबुक वा मेसेन्जरमा कमेन्ट गर्न सक्नुहुन्छ। धन्यवाद। साथीहरू भिडियो हेर्दै गर्नुहोला। नेक्स्ट अर्को भिडियोमा चाहिँ भेट्नेछ। नमस्कार, धन्यवाद।